Hi everyone, welcome back to my YouTube channel. हजुरहरू फेरि सम्पूर्णलाई मेरो नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले घरैमा आफैले बनाएको थुक्पा छ है। सानो सानो छ भाँडा पनि भाँडा पनि सानो सानो छ है। र यहाँ उसिनेको अन्डा पनि छ 5-6 दाना। यो चाहिँ सुँगुरको मासुसँग बनाएको एकदम है थुक्पा। सबै परिकारहरू मिसाएर चाहिँ टमाटर धेरै भित्र छ काटिएर छोपिएको छ। ओ माय गॉड। अनि यहाँनिर जुस छ 1 गिलास पिउनको लागि इमर्जेन्सी। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई है, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको मेरो मुकबाङ भिडियो सुरु गर्न चाहन्छु है, किनभने सेलिसक्यो। त्यही भएर लेट्स गो। ल है त साथी हो, दरै उठाइयो, थोरै बाँचे हेर्नुहोस् है। एकदम ट्यास भइरहेछ है, धेरै ज्यादा ओभर पनि खानु हुँदैन। यो बलै हेर्नुहोस् न कत्रो छ है। एनिवेज सक्दो ट्राई गरेँ, यति उब्रियो है। एकदम पिरो पनि भयो, माथि माथि पिरो भेटाइएन, तल गएपछि एकदम खोर्सानी ज्यादा बसेछ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ है, कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त बाय।